नमस्कार माइडिया ब्रान्डको अफिसियल सोसियल मिडिया प्लेटफर्ममा स्वागत छ म स्वागत भण्डारी एज अ पिपिएम स्टाफ सिजिडिपीमा कार्यरत छु चौधरी ग्रुपले विश्व बजारमा सर्वाधिक बिक्री हुने र कस्टमरको पहिलो रोजाइमा पर्न सफल होम अप्लायन्स ब्रान्ड माइडिया नेपाली बजारमा औपचारिक रूपमा बिक्री वितरण गर्दै आएको छ अब थोरै जानकारी लिउँ माइडिया ब्रान्डको बारेमा माइडिया ग्रुप सन् 1968 स्थापना भएको थियो भने सन् 1980 होम अप्लायन्स बजारमा प्रवेश गरेको थियो होम अप्लायन्स अन्तर्गत यस कम्पनीले लन्ड्री किचन अप्लायन्स डिसवासर रेफ्रिजरेटर स्मल डोमेस्टिक अप्लायन्सहरू म्यानुफ्याक्चर गर्दछ माइडिया ग्रुपका विश्वव्यापी 35 प्रडक्सन सेन्टरहरू रहेका छन् 2022 ग्लोबल फर्च्युन 500ले माइडिया ग्रुपलाई 245 स्थानमा राखेको छ यसका साथै माइडिया प्रसिद्ध फुटबल क्लब म्यान्चेस्टर सिटीको ग्लोबल स्पोन्सरको रूपमा आबद्ध छ आजको यस भिडियोमा हामी माइडिया ब्रान्डको EC9P03XX माइक्रोवेभ ओभनको बारेमा कुरा गर्न गइरहेको छौँ 28 लिटर क्यापासिटी रहेको माइडिया माइक्रोवेभ ओभनमा ग्रिल कन्भेक्सन कम्बी डेफ्रस्ट मल्टी स्टेज कुकिङ एयर फ्रायर मोडहरू रहेका छन् माइक्रोवेभ ओभनको फ्रन्ट साइडमा रहेको डिजिटल डिस्प्ले कन्ट्रोल प्यानल र प्रिमियम मिरर डोरले यसलाई झनै आकर्षक बनाएको छ यसमा रहेको अटो कुकिङ मेनुको मद्दतले खाना सजिलो छिटो र स्वादिष्ट बनाउने गर्दछ तपाईँको माइक्रोवेभ ओभन सफा राख्नको लागि रिमुभेबल ग्रास ट्रे चिकन टिका र कबाबहरू पकाउनको लागि ग्रिल ऱ्याक र अरू विभिन्न मेनुहरूको जानकारी लिनको लागि युजर म्यानुअल प्रोभाइड गरिएको छ हामीहरूको किचनमा हुनसक्ने सम्भावित दुर्घटनाहरूबाट बस्न चाइल्ड लक टेक्नोलोजीको प्रयोग गरिएको छ इन्टेरियर ह्यालोजन लाइटले गर्दा पाक्दै गरेको खाना राम्रोसँग देख्न सक्छौँ यसमा माइक्रोवेभ पावर 900 वाट ग्रिल 1000 वाट र कन्भेक्सन 2100 वाट भएको हुनाले यसमा धेरै करेन्ट फ्लो हुन्छ त्यसैले यसलाई नर्मल मल्टिप्लगमा जोड्नु हुँदैन अर्थिङ गरिएको 15 एम्पियर 3 पिन वाल सकेटमा यसलाई जोड्नु पर्दछ यस माइक्रोवेभ ओभन चलाउनको लागि हामीले सुरुमा क्लक सेटिङ गर्नुपर्ने हुन्छ जसको लागि क्लक टाइमर प्रेस गरी 10 मिनट 1 मिनट वा 10 सेकेन्डको बटनको सहायता लिनुपर्ने हुन्छ माइक्रोवेभ फङ्सन दुई तरिकाले चलाउन सकिन्छ सुरुको तरिका भनेको यसलाई सुरुमा कुक टाइममा राखी आफूलाई चाहिएको समय सेट गर्न पर्दछ ध्यान रहोस् यसमा 99 मिनट 50 सेकेन्डको म्याक्सिमम् टाइमर रहेको छ त्यसपछि पावर लेभल सिलेक्सन गर्नको लागि पावर लेभल प्रेस गरी आवश्यकता अनुसार 11 मध्ये कुनै एक सिलेक्ट गर्नुपर्दछ त्यसपछि स्टार्ट प्रेस गर्नुपर्छ प्रोग्रामलाई रिसेट वा क्यान्सल गर्नको लागि स्टप क्यान्सल प्रेस गर्नुपर्दछ र अर्को तरिका भनेको 10 मिनट 1 मिनट र 10 सेकेन्ड बटनद्वारा यसलाई टाइम सेट गरी फुल माइक्रोवेभ पावरमा पकाउन सकिन्छ खाना पकाउन माइक्रोवेभ सुरक्षित भाँडाहरू प्रयोग गर्नुपर्दछ मेटलको भाँडाहरू प्रयोग गर्नु हुँदैन ग्रिल फङ्सन सिलेक्ट गर्नको लागि ग्रिल प्रेस गरी कुकिङ टाइम सेट गर्नुपर्दछ त्यसपछि स्टार्ट बटन प्रेस गर्नुपर्दछ ग्रिल गर्दा प्लास्टिकको भाँडा प्रयोग गर्न मिल्दैन सँगै आएको ग्रिल ऱ्याक कि त मेटलको भाँडाहरू युज गर्नुपर्दछ कन्भेक्सन मोडमा स्विच गर्न कन्भी बटनलाई प्रेस गर्नुपर्छ यसमा हामीले 150 देखि 240 डिग्री सेल्सियससम्म टेम्परेचर एडजस्ट गर्न सक्छौँ त्यसपछि स्टार्ट बटन प्रेस गर्दा प्रिहिटिङमा जान्छ प्रिहिटिङ सकिएपछि हामीले टाइम सेट गर्नुपर्ने हुन्छ यदि प्रिहिटिङ नगर्ने हो भने टेम्परेचर सिलेक्टपछि सिधै टाइम सेट गरी स्टार्ट थिच्नुपर्छ यस कुकिङ मोडमा पहिलो चरणमा खाना डिफ्रस्ट गर्ने र दोस्रो चरणमा खाना पकाउने वा तताउने काम गरिन्छ यो मोड चलाउनको लागि सुरुमा टाइम डिफ्रस्ट थिच्ने र डिफ्रस्ट टाइम सेट गरेपछि आवश्यकता अनुसार ग्रिल कन्भेक्सन माइक्रो मध्ये कुनै एक सेलेक्ट गर्ने र टाइम सेट गरी स्टार्ट गर्नुपर्दछ यदि डिफ्रस्ट मात्रै गर्ने हो भने डिफ्रस्ट टाइम पछि स्टार्ट थिच्नु पर्दछ यस कुकिङ मोडमा हामीले माइक्रोवेभ ग्रिल र कन्भेक्सनलाई कम्बिनेसनमा चलाउन सक्छौँ त्यसको लागि कम्बी थिच्नुपर्छ कम्बीलाई फेरि थिच्नुभयो भने माइक्रोवेभ र कन्भेक्सन मोड सेलेक्ट हुन्छ त्यसपछि विभिन्न कम्बी मोडहरू चलाउनको लागि कम्बी बटनको सहायता लिन सक्छौँ डिस्प्लेमा C2, C3 र C4 र मोड आइकनद्वारा कुन कम्बी मोड सेलेक्ट भयो भन्ने जानकारी लिन सक्छौँ अटो कुक मेनु भएको यस माइक्रोवेभ ओभनमा हामीले विभिन्न खानाका परिकारहरू पकाउन सक्छौँ जस्तै एयर फ्राई गर्नको लागि सुरुमा एयर फ्राई थिच्ने तब AF01 डिस्प्लेमा देख्न सक्छौँ एयर फ्राई बटनलाई रिपिटेडली प्रेस गरी हामीले AF01देखि AF10सम्मका मेनुहरू सेलेक्ट गर्न सक्छौँ यसै गरी हामीले अरू अटो कुक मेनुहरू चलाउन सक्छौँ अरू कुनै बटन प्रेस नगरी सिधै स्टार्ट बटन प्रेस गरी पनि माइक्रोवेभ ओभनलाई हामी चलाउन सक्छौँ प्रत्येक पटक स्टार्ट बटन प्रेस गर्दा 30 सेकेन्ड एड हुन्छ
र समय सकिसकेपछि आफै बन्द हुन्छ स्टप बटनलाई 3 सेकेन्ड होल्ड गर्दा चाइल्ड लक फंक्शन अन हुन्छ र अफ गर्नको लागि पनि स्टप बटनलाई 3 सेकेन्ड नै होल्ड गर्नु पनि हुन्छ बिप साउन्ड द्वारा लक अनलक भएको थाहा पाउन सकिन्छ माइक्रोवेभ ओभनको भित्री क्याभिटी सफा गर्न महत्त्वपूर्ण र सजिलो तरिका भनेको स्टीम क्लीन फंक्शन युज गर्नु हो त्यसको लागि ओभन भित्र एक ग्लास पानी राखी स्टीम क्लीन बटन प्रेस गरी स्टार्ट गर्नु पर्दछ र गन्ध हटाउनको लागि यो डियोडोराइजर फंक्शन दिएको छ यसको स्क्र्याच प्रुफ बडी र एक वर्षको वारेन्टीको साथ यो माइक्रोवेभ ओभन हजुरहरूको भान्सामा उपयुक्त हुनेछ यदि तपाईँहरूलाई यस माइक्रोवेभ ओभनलाई लिएर केही जिज्ञासा छ भने तल दिइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ साथै कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला धन्यवाद